हेलो एभ्रिवान, वेलकम टु अल्टेच नेपाली युट्युब च्यानल। गाइज, आजको यो भिडियो भनेको टिकटक युजरको लागि एकदमै इन्फर्मेटिभ भिडियो रहेको छ। आजको यो भिडियोमा म तपाईलाई टिकटकले 2024 को अन्त्यतिर एउटा फिचर लन्च गरेको थियो, जुन फिचरलाई अहिले हामीले इमेज कमेन्ट भनेर भन्ने गर्दछौँ। हुन त टिकटकले यो फिचरलाई इमेज कमेन्ट भनेर ठ्याक्कै नाम त दिएको छैन, तर पनि हामीले विभिन्न वेबसाइटहरूमा रिसर्च गर्दाखेरि त्यसैगरी विभिन्न एआई टुलहरूसँग कुराकानी गर्दाखेरिमा चाहिँ प्रायःजसो मान्छेहरूले इमेज कमेन्ट भनेर भन्ने गरेको पाइएको छ। आजको यो भिडियोमा म तपाईलाई यो इमेज कमेन्ट भन्ने फिचरको बारेमा सम्पूर्ण इन्फर्मेसन दिन गइरहेको छु। लाइक तपाईले यो इमेज कमेन्ट भन्ने फिचरलाई कसरी युज गर्न सक्नुहुन्छ, त्यसैगरी यो इमेज कमेन्ट भन्ने फिचर कहाँनिर देखिन्छ, त्यसैगरी यो इमेज कमेन्ट भन्ने फिचरलाई हामीले युज गरिसके पछाडि कस्तो प्रकारको एडभान्टेज हामीलाई हुन्छ त भन्ने लगायतका कुराहरू म तपाईलाई यो भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु। हुन त टिकटकले 2024 को अन्त्यतिरबाट यो फिचरलाई रोल आउट गरे पनि स्पेसिफिक युजरहरूलाई त्यसैगरी स्पेसिफिक कन्ट्रीहरूमा चाहिँ दिएको थियो। तर 2025 को अहिलेसम्मको डेटमा आइपुग्दाखेरिमा चाहिँ अहिले टिकटकले प्रायःजसो कन्ट्रीहरूमा यो फिचरलाई रोल आउट गरिसकेको छ र धेरैजना युजरहरूलाई चाहिँ यो फिचर चाहिँ दिइसकेको छ। लाइक नेपालमा पनि यो फिचर आइसकेको छ र तपाईको एकाउन्टमा यो फिचर आएको छ कि छैन भनेर चेक गर्नुभएको छैन भनेपछि आज नै चेक गर्नु होला है त। यदि आएको छैन भने पछाडि तपाईले आफ्नो टिकटक एप्लिकेसनलाई एकचोटि अपडेट गर्नु होला। अपडेट गर्नको लागि तपाईँ iOS युजर हुन्छ भनेपछि एप स्टोरबाट र प्ले स्टोरबाट एन्ड्रोइड युजर हुन्छ भनेपछि तपाईले गएर अपडेट गर्नु होला र अपडेट गरिसके पछाडि तपाईको टिकटक अकाउन्टमा यो फिचर आएको छ कि छैन भनेर चेक गर्नु होला है त। अब हामीले यो फिचरको मेन एडभान्टेजको कुरा गर्ने हो भने पछाडि योभन्दा अगाडि भनेको यो फिचर आउनुभन्दा अगाडि हामीले टिकटकको भिडियो हेरिसके पछाडि कमेन्ट गर्दाखेरिमा टेक्स्ट टाइपिङ गरेर मात्र कमेन्ट गर्न सक्थ्यौँ भने पछाडि अब यो फिचर आइसके पछाडि हामीले भिडियोको कमेन्ट सेक्सनमा एउटा फोटो अट्याच गरेर टेक्स्ट पनि टाइपिङ गर्न सक्छौँ। टेक्स्ट प्लस तपाईले फोटो अट्याच गरेर कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईको भिडियोको कमेन्ट सेक्सनमा इन्टरएक्टिभ हुनुभयो र धेरैजना साथीहरू आउने र कमेन्ट सेक्सनमा टाइम स्पेन्ड गर्ने र यसले गर्दाखेरि तपाईको भिडियोको एङ्गेजमेन्ट बढ्ने र इन्टरटेनिङ पनि हुने भयो एक प्रकारको, होइन। र अर्को मेन एडभान्टेजको कुरा गर्ने भनेपछि तपाईको जुन भिडियोको कमेन्ट सेक्सनमा फोटो अट्याच गर्ने अप्सन आइसके पछाडि तपाईले कुनै पनि कुराको एक्सप्लेन गर्दाखेरिमा तपाईको लाइभ प्रुफ सहित तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईले भन्न खोजेको र बुझाउनु खोजेको कुराहरू सजिलैसँग भन्न सक्नुहुन्छ, बुझ्ने मान्छेले सजिलैसँग बुझ्न सक्दछ। अब कुरा गरौँ हामीले यो फिचरलाई कसरी युज गर्ने र यो अप्सन कहाँनिर देखिन्छ भन्ने कुरा। त्यसको लागि म तपाईलाई मोबाइलको स्क्रिन रेकर्ड गरेर देखाउँदैछु। सो लेट्स सी। अलराइट, अब हामीले यो फिचरलाई कसरी युज गर्न सक्छौँ र यो फिचर कुन ठाउँमा सो हुन्छ भन्ने कुरा म तपाईलाई देखाउँदैछु। राइट, सो मैले टिकटक एप्लिकेसनलाई ओपन गरेँ। ओके, टिकटक एप्लिकेसनलाई ओपन गरिसके पछाडि अब यो भिडियोको जुन कमेन्ट छ कमेन्ट सेक्सनमा मैले क्लिक गरेँ। कमेन्ट सेक्सनमा क्लिक गरिसके पछाडि अब यो साइडतिर चाहिँ तपाईको जुन फिचर छ त्यो फिचर चाहिँ सो हुने गर्दछ। लाइक तपाईले अब त्यो फिचर आइसकेको छ भने पछाडि तपाईको यो साइडमा यस्तो प्रकारको एउटा आइकन आएको छ होला, भनेको यो इमेजको जस्तो आइकन आएको छ होला। अब हामीले यो इमेजको जस्तो आइकनमा हामीले क्लिक गर्यो भने पछाडि आफ्नो कुनै पनि इमेजहरू हामीले अट्याच गर्न सक्छौँ। लाइक मैले यो इमेजलाई चुज गरेँ र मैले यहाँनिर सो फन्नी भनेर टाइप गरेँ र मैले यहाँनिर अब ओके यो हाँसेको चाहिँ इमोजी चाहिँ राखिदिएँ। अब मैले यहाँबाट कमेन्ट गरिदिएँ। अलराइट, यसरी चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ यो फिचरको युज गरेर है त। अलराइट, तपाईले बुझिसक्नु भएको छ होला टिकटकको यो नयाँ फिचरको बारेमा। तपाईलाई यो फिचर कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। साथै तपाईलाई मन पर्यो भनेपछि एउटा लाइक र शेयर गर्न नबिर्सनु होला। साथै आउँदा दिनहरूमा यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भने पछाडि तपाईले कुन प्लेटफर्मबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यदि टिकटक र फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेपछि फलो गर्न नबिर्सनु होला र युट्युबबाट हेर्दै हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न नबिर्सनु होला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।